सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। आदरणीय दर्शक वृंद, यता केही समयदेखि श्रीमद् भागवत का स्तुति श्लोक र संक्षिप्त अर्थ प्रस्तुत हुँदै आएकोमा आज प्रहलाद स्तुति बारे प्रहलाद स्तुतिको उल्लेख र संक्षिप्त अर्थ प्रस्तुत गरिँदैछ। प्रहलादको स्तुतिमा आइपुग्नलाई त्योभन्दा पूर्वको अलिकति भूमिका निवेदन गर्नु स्वाभाविक पर्ने भएको हुनाले त्यो निवेदन गरौँ। भगवान विष्णुको दर्शनका निमित्त ब्रह्माका मानस पुत्र सनकादि वैकुण्ठ गएका थिए। बाहिरको द्वार काट्दै भित्र पुगेपछि पस्न लाग्दा भगवानका पार्षद द्वारपाल जय विजयले बिना अनुमति पस्न पाइँदैन भनेर बाटो छेकिदिएको हुनाले सनकादिलाई यो वैकुण्ठमा पनि यस्तो किसिमको प्रतिरोध गर्ने यी कस्ता असुर स्वभाव भएका रहेछन्, तिमीहरू असुर भइहाले 3 जन्मसम्म भनेर श्राप दिए। त्यही श्राप अनुसार ती जय र विजय अब हिरण्यकश्यप हिरण्याक्षको नामले यी भूतलमा अवतरण हुन्छन्। यी दुवै कश्यप र दितिका पुत्र हुन्। विधिको विधान अनुसार असमयमा सन्ध्याकालमा दिति कामासक्त हुन्छन् र सहवासको कामना गर्छन्, तर उनी कश्यप सम्झाउँछन् देवी यो असमय भएको हुनाले बेला नभएको हुनाले केही समय पर्ख भनेर उनी सम्झाउँछन्, तर उनी मान्दैनन् र बाध्य भएर गर्भाधान गर्ने स्थिति पर्दछ। अब त्यसैबाट उनको गर्भ रहन्छ। त्यो गर्भ रहेपछि उनले कश्यपले बताउँछन् देवी तिमीले असमयमा यो सहवासको कामना गर्यौ, तिम्रा सन्तान आसुरी स्वभाव भएका जन्मिनेछन् भनेर भनिदिन्छन्। उनीले पछुताउपूर्वक भन्छन् पतिदेव यस्तो नहोस् भन्दा नाति चाहिँ तिम्रो भगवत भक्त हुनेछ भनेर भनेका थिए। त्यसैअनुसार अब दिदीको गर्भ रहन्छ। अलिकति उग्र स्वभावका सन्तान जन्मिन्छन् भन्ने हुनाले उनले त्यो गर्भ हत्तपत्त पैदा गरिनन् र 100 वर्षसम्म धारण गरिन्। त्यसपछि गएर गर्भ पैदा भयो। पैदा हुँदाखेरिमा प्रतिकूल शकुन अपशकुन देखियो। स्याल कुकुर कराउने, ठाडो राख्ने, सूर्यमा दाग देख्ने, अरू धेरै किसिमका अनर्थकर कुरा भए। तर उनीहरू जन्मेका सन्तानको नामकरण गरे पिताजीले हिरण्यकश्यप र हिरण्याक्ष भनेर। अब हिरण्यकश्यप दाजु ठहरिएको छ, हिरण्याक्ष भाइ ठहरिएको छ। दानवहरू असुरहरू पनि तपस्वी हुन्छन्, देवताभन्दा बढी तपस्वी हुन्छन्। तपस्या गरेर प्राप्त भएको वरदानलाई चाहिँ नि सदुपयोग गर्ने चाहिँ बुद्धि आउँदैन। त्यही मात्रै एउटा खराबी हो। दुवै तपस्या गर्न जान्छन्। हिरण्याक्षले पनि तपस्या गरेर शक्ति प्राप्त गर्दछ र सबैलाई दबाउँदै हिँड्ने किसिमको स्थितिमा पुग्दछ र उसलाई वरुणको उपदेशअनुसार भगवानले वराह अवतार धारण गरेको देख्यो भने वराहसित दण्ड भएर जान्छ र वराहबाटै उसको मृत्यु हुन्छ। यो हिरण्यकश्यप अब कठिन तपस्या गर्छ। उसले 100 वर्षसम्म एक गोडाले मात्रै टिपेर तपस्या गरिसकेपछि उसको तपस्याबाट सबै पीडित भन्छन् र ब्रह्माजी वर दिन आउनुहुन्छ र भन्नुहुन्छ के भने
दानव श्रेष्ठ तिमीले जस्तो कठिन तपस्या त कसरी नगर्ला। ठिकै छ, तिमीले त्यो तपस्या गर्यौ, त्यसको प्रतिफल केही इच्छा छ त्यो वरदान माग भनेर ब्रह्माजीले भनिसकेपछि हिरण्यकशिपुले शस्त्र अस्त्र भित्र बाहिर उनले थाहा पाए जति हजुरको सृष्टिमा पैदा भएका कुनै जीवबाट पनि मेरो मृत्यु नहोस् भनेर त्यस्तो वरदान माग्यो। ब्रह्माजीले भन्नुभयो, असुर श्रेष्ठ, माग्न त तिमीले कठिन वरदान माग्यौ, तर कठिन तपस्या गरे हुनाले म तिमीलाई दिन्छु। तिमी अहिलेसम्म मेरा सृष्टिमा भएका कुनै पनि जीवबाट तिम्रो मृत्यु हुने छैन, तिमी अझै हुनेछौ भनेर वरदान दिनुभयो। त्यसपछि हिरण्यकशिपु आफ्नो घरमा आउँछ र भगवान् विष्णुबाट बडा अवतारद्वारा भाइको मृत्यु भएको हुनाले विष्णुप्रति उसको स्वाभाविक द्वेष हुन्छ। उसका 4वटा छोरा थिए। ती 4वटा छोरा मध्येमा कान्छोको नाम थियो प्रह्लाद। अब सम्पन्न श्री सम्पन्न, उसको अगाडि कोही टिक्न नसक्ने र देवलोक मर्त्यलोक पातालसम्म उसको प्रभाव व्याप्त थियो। स्वर्गका देवताहरूलाई त्यहाँबाट निर्वासित गरेर स्वर्गको पनि ऊ राजा बन्यो, यो भूतलको पनि हुने भइहाल्यो स्वतः पनि। अब त्यसरी श्री सम्पन्न हिरण्यकशिपुको पतिको नाम थियो कयाधु। उसका 4वटा छोरा जन्मिए हुनेबाट ती मध्येमा कान्छो छोरो चाहिँ नि स्वाभाविक रूपमा जन्मजात अवस्थादेखि भगवानको भक्त हुनु गयो। किनभने ऊ तपस्या गर्न गएको बेलामा उसको गर्भधारण भइराखेको थियो। इन्द्रले लिएर जान्छन् कयाधुलाई। बिचमा नारदले देख्छन्, ए दानव श्रेष्ठ, यो परस्त्रीलाई लिएर कहाँ जान लाग्यो तिमी भन्दाखेरिमा अब ऋषिभर यिनीबाट जति सन्तान जन्मिन्छन् मलाई दुःख दिने मात्रै जन्मन्छन् हामी असुरहरूलाई। त्यसैको हुनाले यो जन्मने बित्तिकै यसलाई मारिदिउँ भनेर लिएर जान लाया भनेपछि नारदले भन्छन्, सबै त्यस्तो हुन्छन् र यिनको गर्भबाट त महाभागवत जन्मिनेवाला छ, छोडिदेऊ भनेपछि उसले छोडिदिन्छ। तिनी इन्द्रले छोडिदिन्छन्। तिनै नारदजीले, देवी तिम्रो पति तपस्या गर्न गएका छन्, उनी फर्केर नआउँछन्, मेरै आश्रममा बस्छ भनेर लिएर जान्छन्। नारदजीले नारदजीको आश्रममा बस्छन् कयाधु। ऋषिको आश्रममा नित्यप्रति पूजा, सत्सङ्ग, सत्साथको चर्चा, सत्सङ्ग सारा कुरा हुने भएको हुनाले त्यो गर्भस्थ बालकले पनि त्यो कुरा सुन्दै गयो। पछि जन्मिसकेपछि दिन बिताइसकेपछि कयाधुले चाहिँ ती कुरा बिर्सिन्, तर त्यो बालक चाहिँ सम्झिराखेको थियो। अब हिरण्यकशिपुले ऐश्वर्य सम्पन्न भएको अवस्थामा आफ्नै घरको नजिक एउटा विद्यालय खोलेको थियो बोर्डिङको रूपमा। र त्यहाँ पढाउनका निम्ति जब 4वटै छोरा अलिक ठुला भए, प्रह्लाद अलिक साना थिए, उनलाई पनि काखमा लिएर भने उसले, बाबु तिमी राजाको छोरा, राजा हुनुपर्छ, पछि अब त्यसका निमित्त अध्ययन गर्नु पर्यो, स्वाध्याय गर्नुपर्छ, राजनीति पनि जान्नुपर्छ, तिमीले पढ्न अब जानुपर्छ तिमीले भनेर भन्छ, सम्झाउँछ। प्रह्लादजीले, पिताजी ठिक छ त्यो कुरा भनेपछि 4वटै छोरा र अरू पनि दैत्य बालकहरूलाई पढ्न भएर पठाइन्छ। त्यतिखेर दैत्य गुरु शुक्राचार्य अर्कै काममा गएका थिए, उनी थिएनन्। उनका छोरा चण्डामर्क भन्ने 2टा त्यहाँ अध्यापन गर्नका निमित्त राखिएको थियो। र हिरण्यकशिपुले बोलाएर भन्यो, गुरुपुत्र हो, अहिले गुरु हुनुहुन्न, उहाँकै उत्तराधिकारी भएको हुनाले यहाँहरूले हाम्रो छोराहरूलाई
आवश्यक जीवनमा यावत राजपुत्रले पढ्नुपर्ने कुरा जान्नुपर्ने कुरा सिकाउनु भनेर भनेपछि सरकारको जो आज्ञामा आएर उनीहरू लिएर जान्छन्। यसरी पढ्न गइसकेपछि गुरुपुत्रले जो पढाएका कुरा छन् अरू बालक पढ्थे, तर प्रह्लाद त्यतिर ध्यान दिँदैन्थे र ध्यानस्थ भएर बस्ने, भगवानको नाम स्मरण गर्ने, त्यस्तै कुरामा उनको दिन बित्न थाल्यो। र त्यसको केही समयपछि फेरि छुट्टीमा यी प्रह्लाद आए पिताजीको सामु। भर्खरका बालक अत्यन्त सुन्दर, देख्दाखेरिमा माया लाग्दो सुत पनि जसलाई पनि काखमा ल्याएर हिरण्यकश्यपले भन्यो, बाबु तिमीले त पढ्यौ होला अहिलेसम्म, बाबुले के पढ्यौ भनेर सोद्धाखेरिमा प्रह्लाद के भन्छन् भने बालक अवस्थामा तिमीलाई के मनपर्छ, के गर्न मन लाग्छ भन्दा उनले भने, पिताजी मलाई त यस्तो किसिमको पढ्ने सोध्ने कुरा छोडेर एकान्तमा बसेर अझ वनमा गएर भगवानको नाम स्मरण गर्नु इच्छा लाग्छ मलाई भनेर भने उनले। त्यो सुनेपछि हिरण्यकश्यपु हाँस्यो, भन्यो के भने, बाबु हेर त्यो भगवान भने त्यो विष्णु भने त हाम्रो शत्रु हो, तिम्रो काकालाई उसले मारिदिया छ। हामी स्वाभाविक रूपमा यो हाम्रो वंशको उसप्रति सद्भाव छैन, तिमीले त्यस्तो गर्नु हुँदैन, तिमीले त राजनीति पढ्नुपर्छ, अरू कुरा पढ्नुपर्छ, त्यस्तो कुरातिर नलाग भनेर सम्झाइ बुझाइ गरेपछि अनि गुरुपुत्रलाई पनि भन्दा के भने, ए गुरुपुत्र हो, हाम्रो छोरालाई के पढाइराखेछौ तिमीहरूले, यसले त अर्कै कुरा गर्छ नि त भन्दा सरकार बाल्यावस्था छ, हामीले त यथावत रूपमै पढाएको हौँ, तर पनि राजपुत्र चाहिँ नि अलि एकान्तमा बसेर ए भजन कीर्तन गर्ने काम गर्नुहुन्छ, हामी सिकाउँछौँ सदाउँछौँ, अल्दिनपछि बुद्धि फर्किहाल्छ नि भन्छ। लौ त लौ त्यसै गर भनेर पठाइदियो। त्यसको फेरि केही समयपछि आए प्रह्लाद। ती प्रह्लाद आएपछि हिरण्यकश्यपले भने, बाबु अहिलेसम्म त तिमीले निकै पढिसक्यौ होला, अक्षर ज्ञान पनि भइसक्यो होला, अरू पढ्ने कुरा पनि जान्यौ होला, के पढ्यौ बाबुले बताइदेऊ न भन्दा प्रह्लादले, पिताजी मैले जानेको कुरा यही हो भनेर स्मरणम कीर्तनम विष्णु श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम। पिताजी मैले कुरा पढेको कुरा त यही हो भनेर श्रवण मनन कीर्तन स्मरण पादवन्दन अर्चन वन्दन दास्य भक्तिका 9 अङ्ग हुन्छन्। पहिलो श्रवण, सुन्नुपर्ने कुरा, जस्तो परिस्थिति सुनेर 7 दिनमा परमपद प्राप्त गर्न सके। अब यस्तै किसिमका 9 अङ्ग हुन्छन्। स्मरण भक्ति हुन्छ एउटा। प्रह्लादको स्मरण भक्ति तीव्र थियो, तिखो थियो। यो सुनेपछि त हिरण्यकश्यपुलाई यस्तो रिस उठ्यो, काखमा बोकेको थियो भाइमा झारिदियो सतै माथिबाट। ए दुष्ट, तँलाई मैले भनेको होइन, त त राजपुत्र भएको हुनाले उत्तराधिकार वहन गर्नुपर्ने, राजनीतिक शिक्षा प्राप्त गर्नुपर्ने, व्यावहारिक कुरा वापस गर्नुपर्नेमा यस्तो मेरो शत्रुको नाम लिने त मेरो कुलमा त चाहिँ नै यस्तो जन्मिस जो निमको रुख जस्तो, रुखहरूमा निमको रुख चाहिँ जस्तो प्रकारको तितो हुन्छ त्यस्तै जस्तो भनेर गुरुपदलाई पनि साफ भड्कायो। भने तिमीले मेरो नुन खाएर अर्कोको गुण गाउन सिकाउने, मेरो शत्रुको गुण गाउन सिकाउने, तिमी क्या हो तिमीहरूको कुरा, तिमीले घुस पो खाएछ कि भने गुरुपत्र के भन्छन् भने, सरकार
हामीले त्यसो गरे होइन। तर राजपुत्रको स्वभावै त्यस्तो किसिमको छ, हामीले पढाएको कुरा त्यति नपढ्ने, ध्यान नदिने र अरू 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 किसिमको कुरा, एकान्तमा बस्ने, ध्यान गर्ने, नाम कीर्तन गर्ने जस्तो देखिया छ। यसमा हामी बाध्य छौँ सरकार, तैपनि हरेस खानु पर्दैन, हामी सम्झाउने बुझाउने प्रयास गर्छौँ। त्यसपछि बुद्धि सप्रेला फेरि भन्ने किसिमको आश्वासन त्यसै ल होसियारसित पढाऊ भनेर ऊ पठाइदिन्छ। तर प्रहलाद गुरुले पढाएको कुरा नबताएर एकान्तमा बसेर भजन गर्ने, आफू मात्रै होइन सबै सहवर्ती साथीहरूलाई पनि हेर जान्नुपर्ने कुरा यो हो, यथावत रूपमा यो मनुष्य जन्म बरु दुर्लभ छ। यो प्राप्त भएको बेलामा सामान्य किसिमको कुराको उपलब्धिका निमित्त पवित्र नभइकन परमपद लाभका निमित्त पवित्र हुनुपर्छ। त्यसका निमित्त भगवानको नाम कीर्तनदेखि लिएर स्मरण बन्धन आदि गर्नुपर्छ भनेर सिकाउँथे। ती गुरुपुत्रहरूले अरू साथीहरूले भने, बाबु प्रहलाद कसरी जान्यौ तिमीले यो कुरा? गुरुले हामीले पढाएको त हामीले पनि सुनेका छौँ, तिमीले पनि सुनेका छौ, त्यो कुरातिर नलागेर यी कुरामा तिमी कसरी जानकार भयौ भन्दा उनले बताइदिन्छन्, मेरो पिताजी तपस्या गर्न गएको बेलामा मेरो आमालाई इन्द्रले लिएर जान लागेको बेला ऋषिले देखेपछि यिनको घरमा त महाभागवत बसेको छ, छोडिदियो भनेर छोडिदिया हुनाले उनको आश्रममा बसेर मैले यो कुरा तात्विक कुरा सिकेको हुँ। अब मेरी आमाले चाहिँ धेरै पुरानो भएको हुनाले बिर्सिन्, मैले त्यो सम्झिराखेको छु हेर भनेर उनीहरूलाई पनि त्यस्तो किसिमको सिकाउँदै गएपछि अब उनीहरू पनि पढ्न छोडेर कीर्तन भजनमा लाए। अब त केही लागेन, नगमानी भएन राजालाई भनेर गुरुपुत्रले आएर भन्छन् भन्ने किसिमका कुरा यसको भूमिकाको रूपमा सामान्य छ भने अब केही स्तुति श्लोक पाठ गरौँ अनि बाँकी अंश उल्लेख गरौँला। यो अध्याय अलि लामो छ, यो स्तुति अलि लामो छ। ध्रुव स्तुति, प्रहलाद स्तुति, अरू पनि धेरै स्तुतिहरू भागमा छन्। प्रहलाद स्तुति लामो भएको हुनाले एकै दिन मात्रै नसकिने भएको हुनाले बाँकी भाग फेरि गरौँला। अब म यसको पाठ गर्दछु। प्रहलाद उवाच, यो भागवतको 9औं सप्तम स्कन्धको 9औं अध्याय हो। ब्रह्मादय स्वर्गणामलयोथ श्रद्धा सात्विकतान बतायो वच सम्प्रवाहै नाराधितुं पुरुगुणैरधुनापि प्रभु किं त्वष्टुपरहति समे हरिरुग्रजाते मन्ये धनाभिजनरूप तपस्वतभुज तेजप्रदाव बलपौरुषबुद्धियोगाः नाराधनाय हवन्ति फलशुभंसो भक्त्या तु दोष भगवान् गजैवतपाय विप्राद्यशृणयतादरविन्दनाभ पादारविन्दविमुखा तपसं वरिष्ठं मन्ये तदर्पितमनोवचने हितार्थ प्राणं पुनाति शकुनं न तु भुवरिमानः नैवात्मना प्रलयं अपूर्णो मानं जनातविश्व करुणो वृणीते यद्यज्जनो भगवते विदयितमानं तत्तात्मने प्रतिमुखस्य यथामुखश्रेः तस्मादहं विगतविक्लवेश्वरस्य सर्वात्मना मयि गृह्णामि यथा मनीषं विश्वदया गुणविसर्गमनुप्रविष्ट पुयेत येनैव माननुवर्णितेन सर्वेऽहि विधिकरा तव सद्दधम्नो ब्रह्मादयो वैनिवेश न सद्विजन्त क्षमाय भूतैवतात्मसुखाय च अस्य विक्रीडितं भगवतो वृथिरावतारैः तद्यच्च मनुवसरस्य तस्तयाद्य मोदयत साधुर्वृष्टकशब्दहत्या लोकास्तु निर्वृत्तिमिता प्रत्यन्ति सर्वे रूपं दिशमविभवाय जना स्मरन्ति नाहं विभेद्मि च ते भक्तिभयानकस्य जवाग्रे यत्र मुकुटैरवसकृतं स्टात् आन्त्रशतशतके के सरसङ्कुकर्णात्
निर्रातभीतदिगिभात् अरिविन्दखाग्रात् तस्तस्म्यहं कृपणवत्सरदुस्साहुरः संसारसकर्कदनादकशतं प्रणीत बद्धस्वकर्मविरसत्वमृत्यङ्गिरिमूलं पृथुपवर्गशरणं मुहेशे कदानु यस्मात्प्रिया प्रियवियोगस्वयोगजन्म सुखाग्निना सकलयोनिसुदयमान दुःखौषधं तदपि दुःखमतध्याहं पुमन् भ्रमामि बत मे तव दास्ययोगम् स्वहं प्रेषसुहृदः परदेवताया लीलाकथा तव देशिं विरिञ्च गीता अञ्जस्तर्मिनुगणन् गुडव्यप्रमुक्तो दुर्गाणि ते पदव्यालयामि ससङ्गः बालस्य नियशरणं पितरौ दिशम्ब भक्तस्य सागरमुदन्नतमज्जतो नौ तप्तस्य तत्पतिर्ययांजश्रेष्ठ तावत् विभूतनिवृत्तं तदुपेक्षतानां यस्मिन् यतो यस्मात् यस्मै यथा यस्तु परो वा भावः करोति विकरोति पृथक् सञ्चोति तत्सदखिलं भवतः स्वरूपं मायामनो सृजति कर्ममयं बलीय कार्येण सूचति गुणानवतेन पुंसः सन्धूमयमेतजयार्पित षोडसारं संसारचक्रमकोचितरितदन्यः सत्त्वं नित्यविचितात्मगुणस्वभाव स्वधम्ना कालो वशीकृत विसर्ज्य विसर्गशक्तिः चक्रे विशिष्टपतये षोडसारे निष्पेट्यमानम् उपकर्ष विभूपन्नं दृष्टामया दिव्यवोक्षरदृष्टपानाम् आयुषेयो विभविष्यति अञ्जनवयं यस्मत्पितुकुपितः स पितृभ्रुः विस्मृतेन निरता सततेन्द्रस्तः। इसका संक्षिप्त भाव व्यक्त करूं। अब गुरुहर ने सरकार हामीले त सकेनौँ, राजपुत्रको बुद्धि फिरेन। आफू मात्रै नभएर साथीहरूलाई पनि आफ्नै किसिमको जुन विचार छ, भाव छ, त्यसैमा लगाएर हामीले पढाएको कुरो नसुनेर भजन कीर्तन पो लाग्छ। हामीले बडो धेरै कोसिस गऱ्यौँ, तर केही लागेन। के गरौँ भन्दाखेरिमा ल्याऊ त्यसैदेखि यहाँ ल्याऊ त्यसलाई भनेर केशवको आज्ञा दिन्छ। आज्ञा दिइसकेपछि उनको साथ उनको अगाडि ल्याइन्छ प्रहलादलाई पनि। र त्यहाँबाट उसले के भने, हे दुष्ट, त मेरो यो कुलमा कस्तो किसिमको दुर्जन पैदा हुन आइछस्। किनभने हेर मेरो सामर्थ्य, मैले यो तरबार घुमाएर देखाइदियो उसले। हिरण्यकेशवले तरबार घुमाइदिएपछि चन्द्र सूर्य पनि फनन्न घुम्थे अरे, पृथ्वी पनि काँप्थ्यो, पर्वत पनि हल्लिन्थे। अरू देवताको त कुरै नगरौँ, जुटादेखि अरू जीवहरूको त कुरै नगरौँ, टेक्नै नसक्ने किसिमका थिए। उसले के भन्छ भने, होइन, तैँले कसबाट त्यस्तो किसिमको शक्ति प्राप्त गरेका छस् जसले मेरो यो प्रभावबाट विमुख भनेर त्यसरी शत्रुको नाम लिन्छ। त्यति तैँले कस्तो जानेस्, कहाँबाट जानेस् बता भन्दाखेरिमा प्रहलाद के भन्छन् भने, पिताजी होइन, मैले जसबाट प्राप्त गरेको छु हजुरले पनि प्राप्त गर्नुभएको छ। हजुरमा जो शक्ति छ, ऐश्वर्य छ, त्यो पनि भगवत प्रसाद अनुसारै मिलेको कुरा हो। म त्यो कुरालाई स्वीकार गर्छु, हजुर स्वीकार गर्नुहुन्न, यति मात्रै फरक कुरा हो। मिल्ने कुरा त उसैबाट मिलेको कुरा हो भनेर प्रहलादले जवाफ दिन्छन्। र अब यसलाई बाँकी राख्नु भएन भनेर सिपाहीहरू भट्टहरूलाई बोलाएर भने, यसलाई जे गरेर हुन्छ मार्ने प्रयास गर भनेर चाहिँ नि अराउँछ उसले। त्यसै गरिसकेपछि प्रहलादलाई पानीमा डुबाउने देखि लिएर पारबाट खसाल्ने, विभिन्न हतियार प्रयोग गर्ने, सर्पले टोकाउने, हात्तीले कुल्चाउने जस्ता धेरै उपाय गरियो। आगोमा राखेर
जलाउँदाखेरिमा भाग्ला भनेर हिरण्यकश्यपकी बहिनी थिए होलिका भन्ने, उसलाई चाहिँ आगोमा नजल्ने वरदान मिलेको थियो अरे। उसले भन्छ बहिनी हेर यो मेरो कुलमा यस्तो जन्म्यो, तिमीले काखमा ल्याएर बस, आगो लगाइन्छ त्यसमा धेरै जाब्रातो पारेर, तिमीलाई केही हुँदैन, यो जलेर मर्छ भनेर हराएको। उसले त्यसै गरेकी थिए, तर त्यसरी आगोमा राख्दाखेरिमा होलिका जलेर मरी। प्रह्लाद यथावत सुरक्षित रहे। त्यो बेला भनिन्छ के भनिया छ के भने राम नाम भजतम कुतो भयम सर्पताप समनिक भेषजन पश्चाताप मम गात सन्निधौ पावकको भी शरीर लाए ते हुना। पिताजी राम नाम यस्तो किसिमको हो जसको चाहिँ उच्चारण गर्दाखेरिमा, जसप्रति समर्पित बन्दाखेरिमा, गाउँदाखेरिमा पानीमा मात्रै नभएर आगोमा बस्दाखेरिमा पनि जलमै बसेको जस्तो हुन्छ। हेर्नुहोस् पश्चाताप मम गातो सन्निधौ, मेरो शरीर हजुरले यहाँ आगोको बिचमा राखेर जलाउनु लाउनु भएको छ, तर मलाई त्यस छोएको छैन भनेर भन्छन् उनी। अब होलिका जलेर मर्थे। अब त्यहाँबाट हिरण्यकश्यपले के भने ती जिम्मा लगाएका सबै सिपाही पुलिसहरूले आएर के भने सरकार हामीले सबै उपाय गरौँ, पहाडबाट खसार्नेदेखि लिएर पानीमा डुबाउनेदेखि लिएर आगोमा जलाउने, शस्त्रास्त्र प्रहार गर्ने पनि प्रयास गरौँ, हामीले छुँदैन भनेर भनेपछि अनि अन्तिममा हिरण्यकश्यप त्यसरी कसबाट त्यसरी सामर्थ्य प्राप्त गरिरहेको छ भन्दा मैले र हजुरले प्राप्त गरे एकै ठाउँ हो, मलाई त्यो विश्वास छ, भर विश्वास छ, हजुरलाई छैन, त्यति मात्रै फरक हो भनेपछि तेरो त भगवान् कहाँ छ त ल देखा। जहाँ पनि छ भने उनले जहाँ पनि छ भने यो खम्बामा पनि त हुनु पर्यो। हिरण्यकश्यपको जो महल थियो जसमा उत्तम किसिमका धातुका खम्बा लगाइएको थियो, त्यसमादेखि त्यसै मात्रै स्फटिकको खम्बा पनि थियो। त्यहाँबाट चाहिँ उसले तरबार उचालेर भन्यो हेर यो खम्बामा पनि हुनु पर्यो त्यो भगवान्, त्यसमा केही देखाउन सकेछ भने ठिकै छैन, यही तरबारले तेरो शिर 2 टुक्रा पारिदिन्छु भनेपछि मेरो भगवान् त्यहाँ पनि छ भनेर प्रह्लादको मुखबाट उच्चारण भएपछि विचित्र घटना के पर्यो भने त्यो स्तम्भभित्र न नरम न मानुषम, न मान्छे न चाहिँ सिंह, त्यस्तो किसिमको विचित्र जीव देखेर त्यो पट्ट फुटेर पैदा भयो। आदि मानिसको शरीर, आदि निसम्मको शरीर, यसलाई नरसिंह पनि भनिन्छ, निसम्म पनि भनिन्छ। तर कस्तो किसिमको थियो भने यति उग्र खालको देखिन्थ्यो, जसका धाराहरू यति तिखा, हातमा भएका नङहरू यति लामा लामा र अरू शिरमा भएको जो जटा छ त्यो पनि त्यही प्रकारको, जगर पनि त्यस्तै प्रकारको किसिमको एउटा विचित्र जीव पैदा भयो त्यहाँ। हिरण्यकश्यपलाई लाग्यो के भने अलिकति एउटा विचित्र किसिमको जीव हो त्यहाँ पैदा भयो, यस्तो त कहिले मैले देखा पनि थिएन, यसले मलाई के गर्ने होला, तर यसबाट मैले डराउन्न, यसलाई मारेरै छोड्छु भनेर तरबार लिएर अघि सरेको थियो। एकछिनसम्म भगवान् देशमा गएर त्यो हिरण्यकश्यपको सङ्ग्राम जस्तो हुन्छ र त्यो चाहिँ कस्तो देखियो अरे भने बिरालाको ढाडे बिरालाको अगाडि मुसा खेले जस्तो देखियो अरे। त्यो पछिबाट चाहिँ भगवान्ले उसलाई ट्याप्प समाउनुहुन्छ। त्यति गर्दाखेरिको समय कस्तो थियो भने सन्ध्याकाल, देवताहरूले पनि आएर त्यहाँ स्तुति गरेका छन्, प्रभु यो सन्ध्याकाल हुन आएको छ,
सन्ध्या भएपछि यो फेरि बलियो हुन्छ, यसलाई बेलैमा ताराउनुपर्छ भनेर उसले मायाको वरदान एउटा किसिमको विचित्र खालको थियो। भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, जलमा पनि नमरौँ, थरमा पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, देवताबाट पनि दैत्य कसैबाट नमरौँ भन्ने हुनाले भगवान्ले यो अवतारमा लामा लामा नङ लिएर एउटा आदि मनुष्य आदि जीवको रूपमा अनुभव। ब्रह्माजीको सृष्टिमा अहिलेसम्म त्यस्तो जीव थिएन र घरको दैलोमा बसेर भगवान्ले त्यो हिरण्यकश्यपलाई काखमा लिनुहुन्छ। अब त्यहाँबाट काखमा त्यसलाई सुताउनुहुन्छ र ती लामा लामा नगराले अब त्यसलाई विदारण गर्ने प्रयास गर्नुहुन्छ भगवान्। भनिन्छ भाषातिर पनि लेखिया छ, मर्छु म नङ पाजीले कता कता हतियारले त म मर्या छैन, त्यो नङबाट कहीँ मेरो मृत्यु हुन्छ भनेर हाँसेर पनि भएर लेखेका छन्। त्यही लामा लामा नङराबाट हृदय छाती विदारण गरेर त्यसबाट आन्द्रा निकालेर भगवान् परिधान गर्नुहुन्छ, पहिर्नुहुन्छ। उसको छातीबाट रक्त प्रवाहित हुन्छ। यो सन्ध्याकालको बेलाको कुरा हो। यसरी हिरण्यकश्यपको विदारण भएर मृत्यु भयो। अब त्यतिखेर त्यहाँ सबै ब्रह्मादि गरेका देवताहरू, ब्रह्मा पनि, इन्द्र पनि, रुद्र पनि, अष्टदिक्पाल साराका सारा उपस्थित भएका छन्। गन्धर्व यक्ष सबले भगवानको स्तुति गर्छन्। लम्बे स्तुति छ यहाँ, विभिन्न छन्दमा पनि विद्यमान छ त्यो स्तुति। त्यो स्तुति गरिसकेपछि पनि भगवानको त्यो स्वरूप शान्त हुँदैन, बडो विचित्र देखिन्छ, भयङ्कर देखिन्छ। त्यो रिसले त संसारै दग्ध गर्ने हो कि भनी स्थिति देखियो। अब के गर्ने होला? उपायका निमित्त ब्रह्माजी सोच गर्छन्। हामीले तपस्या जानेको कुरा त गरिसक्यौँ, सबै कुरा। भगवानको स्वरूप शान्त भएको छैन। यो यत्तिकै रह्यो भने त संसार दग्ध गर्छ, के गर्ने होला भनेर लक्ष्मीलाई हराए ब्रह्माजीले। जब आफ्नो पतिलाई तिमी शान्त पार भन्दा लक्ष्मीले त्यस्तो स्वरूप कहीँ पनि नदेखा हुनाले पति पनि हो कि होइन भनेर ऊ जान तयार भएन। अरू उपाय नदेखेर अब प्रह्लादलाई नै उनी हराउँछन्। औ प्रह्लाद कस्तो प्रह्लाद भन्छन्, त्यही आफ्नो मालिकलाई आफै रिजाउ अब भनेपछि प्रह्लाद दुई हात जोडेर भगवानको पाउमा गएर पर्छन्। अब भगवान् चाहिँ त्यसबाट प्रसन्न बनेर उनलाई उठाउनुहुन्छ र शिरमा हात राखिदिनुहुन्छ। यति भइसकेपछि प्रह्लादमा त त्यस्तो किसिमको परिवर्तन आयो, आन्तरिक भाव। जसरी ध्रुवले तपस्या गर्दा भगवान्ले शङ्खरी कालमा छोड्दाखेरिमा सब इन्द्रिय जागृत भएका थिए, त्यस्तै प्रकारको यहाँ प्रह्लादको पनि सम्पूर्ण दोष नष्ट भएर यति प्रबुद्धता प्राप्त भयो उनमा। भगवानको स्तुति गरेका हुन्। ब्रह्मादय सुरगणामलयो श्रद्धा सत्यैकतानपतयोमथं प्रवाहै नाराधितं पुरुगणैरधुनापि परो किं त्वष्टुमरते समे हरिरुजाते। भगवान ब्रह्मा, रुद्र, इन्द्र, प्रजापतिदेखि लिएर प्रबुद्ध ऋषिहरू, साधकहरू, सन्तहरूको सत्य प्रधान स्तुति हजुरको भइसक्यो। त्यसबाट हजुरको प्रसन्नता देखिएन। अब म कुन जन्म जन्मिया, कुन कर्म जन्मिया भन्दा अवसरको कर्म जन्मिया। अवसर भने स्वभावैले दुष्ट स्वभाव भएको, मखाउँ मैलाउँ भन्ने किसिमको स्वभाव भएका हुन्छन्। अब मैले स्तुति गरेर हजुरलाई प्रसन्न पार्न सकुँला। किम तस्तो मार त्यसरी हरि उग्र जाते,
जसको उग्र जातिमा जन्म भएको छ। तर प्रभु कुरा के छ भने मन्ने धना भिजना रूप तपस तपज तेज प्रभाव पर्पस बुद्धि होगा। धन अभिजन अध्ययन सारा 12वटा कुराको उल्लेख छ। मन्ने धना अभिजन तपस तपस्या पढाइ तेज तेज प्रभाव पौरुष बुद्धिका पुरुषार्थ नाराधनाय भवन्ति परस्परम सब। यी 12वटा कुरा भएका मान्छे पढेका कुनेका तपस्या गरेका साधकहरू पनि हरूबाट पनि हजुर प्रसन्न त्यति हुनुहुन्न जति भक्तिबाट प्रसन्न हुनुहुन्छ। भक्ति आत्म भगवान कतै उस पाय। उदाहरण दिन्छन् उनी जस्तो प्रकारको त्यो हात्ती गजेन्द्र जुन छ त्यसले के पढेको थियो र, कुन चाहिँ उच्च कुलमा जन्मिएको हो र, त्यसले के सत्सङ्ग गरेको थियो र, तर पनि एकमात्र भक्तिले गर्दा हजुर प्रसन्न बनेर उनलाई ग्रहबाट मुक्त गर्नुभएको थियो। म पनि त्यस्तै प्रकारको यो उग्र स्वभाव भएको कुलमा जन्मेको भए तापनि म हजुरको भक्त बन्न सकेको छु, हजुरको नाम लिन सकेको छु, हजुरप्रति चित्त अर्पण गर्न सकेको छु। त्यस भएको हुनाले मलाई हजुरले उद्धार गर्नका निमित्त यसरी मेरो मुखबाट मेरो भगवान सबैतिर छ भनेर उल्लेख भएपछि प्रकट भइदिएर यो मेरो पिताजीको वध गर्नुभएको छ अहिले यतिखेर। अब उनी के भन्छन् भने प्रभु त्यस भएको हुनाले भक्तिको थान सबभन्दा बढी रहेछ भन्ने कुरा यसबाट प्रकट हुन्छ। अब यतिखेर म के निवेदन गर्दैछु हजुरको भने तद यच्छ भन्ने मसदस्थ तस्तो याद। प्रभु यो रिस चाहिँ नै शान्त हुनु पर्यो हजुरको। हजुर पनि हजुरको त्यो रिस्ता एउटा व्यक्तिले मात्रै नभएर यसलाई संसार दग्ध गर्न सक्छ हुन्छ यसले। त्यस भएको हुनाले शान्त स्वरूपमा हजुर परिणत भइदिनुहोस् भन्ने किसिमको कुरा म निवेदन गर्दछु। प्रभु उनी के पनि भन्छन् भने अब अहिले ब्रह्मादिदेखि लिएर सारा देवगण अरू गणहरू जनसमुदाय त्रस्त भएको छ, म भएको छैन। हजुरको यो उग्र स्वरूप हुन्छ जो आँधा लगाइरहेको छ, घाँटीमा रक्त प्रवाहित भइरहेको छ, रक्त चुहिरहेको छ। तर तद्यच्छ मन्युमसरस्त तस्तयाद्य मोदे त साधुर्य विश्वको सर्वहत्या। भगवान हजुर शान्त हुनुहोस्, किनभने सर्प वृश्चिक जीवको चाहिँ मारण भयो भने त्यसमा साधुजन पनि ठिक भयो यो कुरा भनेर समर्थन गर्छन्। किनभने उनीहरूको सबै जीवप्रति सद्भाव हुनुपर्ने, किनभने यिनीहरूबाट धेरै जनताहरू त्रस्त रहन्छन्, यिनीहरूको मृत्यु ठिकै छ भनेर भन्छन्। त्यस्तै प्रकारको म पनि मेरो पिताजीले भन्नुभयो मै नै सर्वे सर्वा हुँ, मेरो अगाडि कोही टिक्न सक्दैन भनेर अभिमान गर्नुभयो र उहाँको मृत्यु हजुरबाट भयो। त्यस्तै प्रकारको म पनि प्रसन्न बन्ने स्थितिमा जानु परेको छ अहिले। मधे त साधुले विश्वको सर्वहत्या भनेर उनी भन्छन्। र नाहम विभे मिचित्यति भयानकस्य जिह्वार्क नेत्र भुकुटी रवसुरात। यो लामा लामा दारा नङ त्यो स्वरूप आँखा त्यस्तै प्रकारको, त्यसबाट म त्रस्त भएको छैन। म त्रस्त केबाट भएको छु भने म त संसारबाट त्रस्त भएको छु। किनभने यो संसारमा अब जन्मेपछि मान्छे बालक छँदाखेरिमा केही नजान्ने हुन्छ, के गर्ने किसिमको कुरा आउँदैन। जवानी भएपछि विषय सेवामा प्रवृत्त हुन्छ र अरूको नराम्रो काम गर्ने कुरामा पनि प्रवृत्त भएर दुःख दिने खालको हुन्छ। अन्त्यमा गएर उसको जीवनको अन्त्य हुन्छ, फेरि अर्को त्यसको निज योनिमा जन्म हुन्छ। यस्तो किसिमको स्थिति छ संसारको। यतिखेर पनि यस्मात् प्रिय सहयोग जन्म शोकाग्नि सकल योनि। ए
फलानुको मृत्यु भयो अरे, फलानुको जन्मियो अरे भन्ने किसिमको कुरा सुनिन्छ। यो सुन्दा सुन्दै आयु खतम हुन्छ। त्यसो भएको हुनाले मलाई त नित्य भृत्य पार्छ। आफ्नो भृत्य, आफ्नो सेवकको रूपमा थान प्रदान गर्ने काम हजुर गर्नुहोस्, जसले गर्दाखेरि मलाई यी सबै किसिमका सांसारिक दुःखबाट म मुक्त हुन सकौँ भनेर पनि माग गर्छन्। र भन्छन् के भने भगवान् सामान्यतया बालक बिरामी भयो भने औषध गर्न लैजान्छन् डाक्टरका, वैद्यका, र मान्छे समुद्र तर्नका निमित्त, खोलो तर्नका निमित्त डुङ्गाको सहारा लिन्छन्। तर त्यसरी डाक्टर वैद्यका लगेर औषध गर्दा निको हुन्छ नि भन्ने कुरा हुँदैन। औषध छँदासम्म पनि बालक पनि मर्छन्, जवानी पनि मर्ने हुन्छन्। कुन बेला चाहिँ तिनीहरू त्यसबाट मुक्त हुन्छन् भने हजुरको कृपा प्रसाद प्राप्त भयो भने बल्ल त्यसबाट मुक्त हुन्छ। बालस्य नेह शरणम पितरो देशमा नार्तस्य चागदमदण्डतमचोतौलो। बिरामीले औषध खाँदैमा निको हुनुपर्छ नै भन्ने छैन। हुन्छ भने नहुन पनि सक्छ, मृत्यु पनि हुनसक्छ। मृत्यु हुँदा हुँदै डाक्टरको अगाडि पनि मान्छे मरिहालेको छ। त्यसै हुनाले हजुरको कृपा प्रसाद भयो भने मात्रै त्यो शान्त हुनसक्छ भन्ने कुरा पनि गर्छन्। अब भगवान् हजुरको मायाद्वारा यो सृष्टि भएको छ। मन पनि मायक नै छ। त्यही मन मान्छेको अन्तर्वर्ती छ। त्यसले अनुकूल प्रतिकूल जे पनि चिन्तना गर्ने हुन्छ, त्यसबाट छुट्न त्यसलाई गाह्रो पर्ने हुन्छ। तर त्यसो भएको हुनाले हजुरको कृपा प्रसाद मलाई मिल्न सकोस्, जनसमुदायलाई मिल्न सकोस्। र के पनि भन्छन् उनी भने, प्रभु म अब हजुरको यो प्रसाद, यो दर्शन पाएको बेला के माग्ने? सांसारिक कुरा मागौँ? सांसारिक कुरा श्री ऐश्वर्य प्राप्त हुनेको स्थिति के हुँदो रहेछ भन्ने कुरा मैले देखेछु। यी सबै मेरा पिताजीले ती श्री ऐश्वर्यवालालाई तिनीहरूबाट सबै छुट्याएर निर्वासित अहिले देवताहरू पनि भूतलमा कुन कुन कुना कन्दरमा रहेका छन्। दृष्टामया विभव किन दृष्ट पानाम आयु श्रेय विभव इच्छत्याञ्जनयम यस्वत् पितु कुपित हास विचरित कुरु। श्री ऐश्वर्यदेखि लिएर आयुसम्म पनि मेरा पिताजीले हरण गरेर त्यसलाई खतम पारिदिएछन्। अब म त्यही कुरा मागौँ, त्यो कुरा मानेर नित्य योनिमा पुग्ने किसिमको स्थिति म जान्न। अब नेच्छामि त्यही विलुलितानुविक्रमेण कालात्मनोपनयमाम निज वृत्ति पार्छन्। मलाई त हजुरको वृत्तिको रूपमा, सेवकको रूपमा पाएर अब साधुक्य स्थितिमा रहन पाऊँ जस्तो किसिमको भाव छ मेरो। अब वेदले बताएका कुराहरू गर्नुपर्छ भन्ने कुरामा कुत्राशिष सुतेशुका मृगतृष्णुमा स्वर्गकाम यता यो यज्ञ गऱ्यो भने यो लोक पाइन्छ, यो यज्ञ गऱ्यो भने यो लोक पाइन्छ, यो श्री यसलाई सम्पत्ति पाइन्छ भनेर वेदका सूत्रले भनेका छन्, वेदका ऋचाहरूले। तर ती सब कुरा नाश हुने कुरा हुन्। कुत्राशिष सुतेशुका मृगतृष्ण रूपा। मृगतृष्ण भनिन्छ नि, प्राणा बाल्न टर्क्यादेखि मृग पानी भनेर जान्छ, त्यहाँबाट फेरि पर देख्छ, फेरि पर देख्छ, गर्दै गर्दै मृगको मृत्यु भए जस्तो मान्छेको मृत्यु भइरहेको छ। त्यसो कुराले वेदको बताएको फल प्राप्तिमा प्रवृत्त भएर आयु बुझाउनु ठिक नपारेर हजुरको भजन कीर्तन गरेर चित्त समर्पण गरेर हजुरलाई प्राप्त गर्नु नै मान्छेको पुरुषार्थको अन्तिम सीमा हुन्छ। त्यसो भएको हुनाले निर्मित त्यही नजर कतै हो। त्यसरी वैराग्य नआइकन हजुरले प्राप्त गर्न सक्दैन भन्ने आदि कुरा गर्दै गर्दै क्वाहम रजा प्रभु ईश तमोदकेशन जात सुरेतर प्रभु म दैत्यकुलमा जन्मेको हुँ। रजोकुल प्रधान हुन्छ भन्ने कुरा मैले पहिले पनि बताएँ। न ब्रह्मणो न तर
जाता सुरै तर कुनै म देवकुलमा जन्मिए होइन, उत्तम कुलमा जन्मिए पनि होइन, असुरको कुलमा जन्मिया हुँ। तर पनि मलाई के कुरा मिल्यो भने हजुरको निर्भयता प्रदान गर्ने बाहुको प्रसाद मलाई पिल्यो। किनभने भगवान्ले उनको शिरमा पाउ राखेका हात राखिदिनु भएको छ। वाहम रजत प्रभव ईश तब जाता सुरै तर करे कतवान यन्विरित न ब्रह्मणो न त भवस् नभे रमाया यन्विरित शिरसी पद्म कर प्रसाद। यो यसरी हजुरको अभय प्रदान गर्ने बाहु सायद लक्ष्मीको पनि शरीरमा परेको थिएन होला, ब्रह्माजीको पनि परेको थिएन होला, अरूको त कुरै छोड। त्यो प्रसाद किन मिल्यो भन्दा हजुरको मैले भक्ति गर्न सकेँ, त्यो चाहिँ नारदजीको प्रसाद हो। यसरी सत्सङ्गबाट प्राप्त भएको यो प्रसाद मैले जीवनमा प्रयोग गर्न सकेँ हुनाले आज यो निर्भयता मलाई प्राप्त भएको छ। मेरा पिताजीको अगाडि सारा संसार थर्कमान हुँदा म निर्भयतापूर्वक उनको सामु रहन सकेँ। त्यसो एक हुनाले यो उत्तम स्थिति अरूलाई पनि मिलोस् भन्ने आदि रूपमा प्रहलादले स्तुति गर्छन्। अब यसपछिको अगाडिको जुन कुरा छ त्यो फेरि अर्को प्रवचनमा निवेदन गरौँला। आज यति नै निवेदन गरेर यसलाई समाप्त गर्ने प्रयास गरिन्छ। र बुझ्नुपर्ने कुरा के छ भने भगवानको भजन कीर्तन नवधा भक्तिमा जसमा आफ्नो रुचि हुन्छ, श्रवण कीर्तन वन्दन पादवन्दन अर्चन दास्यभाव मध्येमा आफ्नो रुचि हुने कुरा गरेर हामी पनि मनुष्य जीवनलाई सार्थक तुल्याउने प्रयास गरौँ। आयो त्यत्तिकै नबितोस्। सांसारिक पद पदार्थ जुन छोड्नु पर्ने छन् तिनीहरूको अर्जनमै जीवन लगाएर आयु नबिताउने किसिमको सद्बुद्धि हाम्रो पनि आओस्। यही नै निवेदन गरेर आजको प्रसङ्ग समाप्त पारिन्छ। हरि ओम तत्सत्।